मेडिकल स्वार्थ रहेको छ र यसै सिलसिलामा आज फेरि हरेक वर्ष जस्तै यसपटक पनि हामीले वार्षिक उत्सव मनाउँदैछौँ वार्षिक सर्जना सभा। यसमा उपस्थित सम्पूर्ण व्यासका आसिन मेरा सहयोगी मित्रहरू जुन एउटै उद्देश्य लिएर हामी बोकिरहेका छौँ र मेरा अग्रजहरू हुनुहुन्छ, धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, थोरै भए पनि हामी सुन्न बसिरहेका छौँ के छ यसको प्रगति, देशमा के छ भन्ने कुराहरू र सेयर गरेर आएको छौँ। र यो माथिको एउटा कुनामा हेर्दाखेरि हामीले के लेखेका छौँ भने सुर्तिजन्य रहित समाजको सिर्जना हाम्रो परिकल्पना। अनि यो साँच्चै हो र भनेर मैले प्रश्न सोध्छु। यो हामीले यहाँ मात्रै अहिले मैले मात्रै भनेको होइन, भर्खरै अक्टोबर 18-19-20 तारिक स्विजरल्यान्डमा युआइसिसीको वर्ल्ड कङ्ग्रेस भएको थियो। नेपालबाट क्यान्सर सोसाइटीको नामबाट हाम्रो श्रेष्ठ के अरे के अरे श्रेष्ठले होइन ईश्वरजी आउने त्यहाँ नाम लेखाएको थिएँ, आउनु भएन छ। म र मेरो श्रीमती र हाम्रो एउटा नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट भन्ने हाम्रो जय कुमार गुरुङ हुनुहुन्थ्यो, हामी दुईजना हामी तिनजना थियौँ, म र मेरो वाइफ र जयजी भेट भयो। र त्यसको युआइसिसीको 3 दिनको वर्ल्ड कङ्ग्रेस थियो, चान्चुर 1900 डेलिगेट थियौँ। र त्यसमा मेन फोकस नै उपचारमा भन्दा सुर्तिजन्य चिरलाई कसरी निराकरण गर्ने हो संसारबाट भन्ने कुरामै धेरै सेसन थियो। मैले धेरै एक्टिभली हामीले भाग लियौँ र त्यस्तो ठाउँमा हामी मैले त्यो सेसनमा एटेन्ड गरेँ जुन सेसनमा सुर्तिजन्य समाजको सिर्जना गर्ने होइन कि यो चुरोट फ्याक्ट्रीलाई बन्द गर्नु पर्ने भन्ने हाम्रो ठुलो हामी धेरै वर्षदेखि अभियान चलाएको छौँ, यद्यपि सफल हुन सकिरहेको छौँ। त्यसै सिलसिलामा भन्दाखेरि यहाँले सबैले आफ्नो आफ्नो फिल्डबाट बोल्नुभयो, मैले जहिले पनि त्यही बोल्छु, सुर्तिजन्य समाजको रहित समाजको सिर्जना त्यति बेला हुन्छ जुन देशमा चुरोट उत्पादन हुँदैन। हामी चुरोट उत्पादन नभए पनि इम्पोर्ट पनि गर्छौँ, तर पहिला त चुरोट फ्याक्ट्री बन्द गर्न पऱ्यो नि। हामी यसैमा हाम्रो कन्ट्रोभर्सी छ, अमेरिका जस्तो देशको तपाईँलाई उदाहरण दिन्छु, मलाई कन्ट्री छ लगत धेरै वर्षको, तर 18 मैले 2018 त्यति बेला हाम्रो नेपालमा स्वास्थ्य मन्त्री श्री गगन कुमार थापाजी हुनुहुन्थ्यो, त्यति बेला उहाँको पहलमा डब्ल्युएचओसँग मिलेर एउटा स्टडी गर्नुभएको थियो, सुर्तिजन्य पदार्थबाट नेपालमा वार्षिक कति मृत्यु हुन्छ त भनेर। त्यसमा त्यति बेलाको डाटा अहिले पनि लगभग त्यस्तै मिल्दै जुल्दै प्रकाशन गरिरहेको छ। त्यति बेला सन् 2018 आजभन्दा 4 वर्ष अगाडि डब्लुएचओ र स्वास्थ्य मन्त्रालयको जोइन्ट भेन्चरमा त्यो निकालेको थियो। त्यति बेला 27,173 हरेक वर्ष मान्छे मृत्यु हुन्छ चुरोट खाएर, चाहे क्यान्सरको रूपमा होस्, चाहे दमको रूपमा, चाहे मुटुको रूपमा। अनि त्यो भने त्यसैसँग तुलना गर्दाखेरि अमेरिकामा 23 सालमा सन् 2018 4,85,000+ 100 कति छ, 4,85,000 त अमेरिकामा मर्छ धुम्रपानको कारणले, त्यो त प्रुफ गरेको, हाम्रो बरु त्यति प्रुफ हुँदा हुँदा ठ्याक्कै घाटै निकाल्छ। र त्यहीसँग मैले कम्पेयर गरेँ अनि नेपालमा नेपाल सरकारले प्रकाशन गरेको छ त्यो सन् 2018 धुम्रपानबाट बिरामी हुने मान्छेहरू र सरकारले पनि खर्च गरेको, जस्तै वर्षको के अरे क्यान्सरको बिरामीलाई मुटुको बिरामी 1,00,000 दिन्छ नि त्यो सहित, र मान्छेले पनि चुरोट मान्छेले पनि उपचारमा खोकी लाग्यो चुरोटको काट चुरोट खाने मान्छे गएर म कहाँ हुनुहुन्छ मैले एक्सरे गर भन्छु रगत जाँच हुन्छु त्यो पनि खर्चै हो नि। त्यो गर्दाखेरि नेपाल सरकारको आधिकारिक डाटा नै छ 22 अरब 30 करोड खर्च भएछ नेपाली जनताको र नेपाल सरकारको, त्यही 22 अरब 30 करोड भनेको त एकदम ठुलो एमाउन्ट हो, त्यो भनेको स्वास्थ्य मन्त्रालयको बजेटभन्दा पनि ठुलो त्यो भयो। अनि त्यो सालमा त्यही सालमा हामीले त्यो चुरोटको खिल्लीलाई त्यहाँ पैसा पनि निकालेको थियो, प्रति खिल्ली कति पर्छ इम्पोर्टेड चुरोटलाई नेपालमा पर्छ चुरोटलाई, त्यति बेला लगभग 46 अरबको चुरोट बिक्री भएछ नेपालमा 46 अरबको, भने 46 अरबको चुरोट धुवामा उडायो मान्छेले पैसा धुवामा उडायो, चान्चुन 22 अरब त सरकार र जनताको खर्च भयो, 22 र 46 त कति भयो झन्डै 68 कि 70 कति पुग्नु लाग्यो, त्यति पैसा स्वाहा भयो। अनि नेपाल सरकारले त्यो बेला मैले फोटो पनि सेभ गराएको छु, हाम्रो तत्कालीन नेपालको प्रख्यात बुद्धिजीवी मैले मान्छु उहाँलाई युवराज खतिवडा अर्थ मन्त्रालयको जिम्मा लिनुभएको थियो, त्यति बेला कुनै एउटा नामै भनौँ न नेपाल सूर्य नेपालको मान्छेलाई बेस्ट अवार्ड बेस्ट करदाता भनेर यत्रो प्रमाणसहित खुसी भएर पुरस्कार दिइरहनु भएको थियो। त्यति बेला चान्चुन उहाँले 16 अरब रुपियाँ राजस्व बुझाउनु भएको थियो अनि नेपाल सरकार एकदम खुसी भएको थियो, 16 अरब रुपियाँ चुरोटबाट कमाइयो हाम्रो देशमा, यस्तो कुरा यति महान गर्नु हाम्रो पालामा भनेर बोल्नुभयो त्यति बेला। अनि मलाई गर्व लाग्यो कि उहाँलाई गर्व लाग्यो, उहाँले बोलेको मलाई नै गर्व लाग्यो, तर मलाई नेगेटिभ रूपमा गर्व लाग्यो, मैले पनि पिएचडी गरेको उहाँले पनि पिएचडी गर्नुभएको, उहाँ आफ्नै फिल्डमा मास्टर होला म पनि आफ्नो फिल्डमा उहाँभन्दा कम त छैन जस्तो लाग्छ मलाई अहिले पनि, अनि मलाई दुःख लाग्यो कि आज हामी चाहिँ यस्तो कार्यक्रम गरेर आज मैले सबै समय मान्छेले समय बिताइरहेको थिएँ यही कुराको लागि, आज नेपाल सरकार हरेक वर्ष त्यही दोहोरिरहेको छ, उहाँको मात्रै होइन
अनि 16 अरब नेपाल सरकारको आय वृद्धि हुँदाखेरि मान्छे हामीले कति कति मार्यौँ त हामीले प्लान डेथ हाम्रो भाषामा यसलाई प्लान डेथ योजनाबद्ध तरिकाले मारिएको भन्छु मैले हरेक वर्ष 27,000 हामीले मारिरहेछौँ यो मारेको हामीले होइन नेपाल सरकारले हो त्यो राज्यले हो भन्छु मैले अनि त्यत्रो पैसा 68-70 अरब रुपियाँ त स्वाहा बनाएको छ मान्छे पनि मारेको छ अनि 16 अरब पाएको छौँ अनि त्यही बेलामा म तपाईँहरूलाई कहिलेकाहीँ जोड्छु त्यति बेला आयो संसारभरि यो छ नि यो मानव अधिकार कर्मीहरू भन्ने छन् नेपालमा छन् बाहिर छन् हिंसामा मान्छे मार्नेहरूलाई हेगमा पुर्याउने भन्छ जुनसुकै देशको होस् यहाँको पनि भनेको थियो नामै काटेर गर्दा बाबुराम दाल पुष्प दबाल दाल भन्ने दुईजना मान्छेलाई हेगमा लानुपर्छ यिनीहरू 17,000 हत्यारा हो भन्छ मैले त्यसलाई त्योसँग तुलना गर्दाखेरि ल ठिक छ उहाँहरूले त एकचोटि त मार्यो होला भन्छु मैले 17,000 मार्यो होला तर आज मैले आज पनि त मारिरहेको छु नि 27,000 त आज हेगमा जानु पर्ने ती मान्छे मात्रै हो कि अमेरिकन सरकारको ट्रम्प लगायत बाइडेन लगायत सबै जानुपर्ने हो र अमेरिकाको फेरि डाटा दिन्छु उनीहरूको त्यो 2018 अमेरिकामा चुरोट बिक्री भएको 83 अरब डलरको 83 बिलियन युएस डलर उनीहरूको डाटामै आउँछ 83 अरब प्लस छ 83 अरब डलर बिलियन डलरको चुरोट बिक्री भएको छ अनि अमेरिकी सरकार र व्यक्तिको पैसा खर्च उपचार खर्च र रोग पत्ता लगाउँदा 300 बिलियन डलर खर्च भएको छ अफिसियल डाटामै आउँछ त्यो तर 16-17 अरब भनेको 12-13 बिलियन डलर हुन्छ भनेपछि 385 त त्यो स्वाहा हुन्छ अमेरिका प्रति वर्ष 485,000 मान्छे मर्छ र अमेरिकामा नि हरेक वर्ष एउटै छ उनीहरूको रिभ्यू नै आउँछ 27 बिलियन डलर मात्रै आउँछ 27 बिलियन मात्र आउँछ अमेरिका 27.5 हरेक वर्ष उस्तै छ अनि मैले यसलाई सूचना गरेँ हामी मान्छे म मूर्ख हो कि हामी सबै मूर्ख हौँ कि यसरी बोल्दै हिँड्छौँ राज्य सञ्चालन गर्ने र उद्योगपति या त अति मान्छे उद्योगपति हुनुहुन्छ होला कसैको चुरोट रक्सीमा पनि लगानी होला मलाई थाहा छैन है मलाई थाहा छैन तपाईँहरूलाई पर्न जाला अन्यथा नलिनु होला आज हामी के को लागि लडिरहेको छौँ मान्छे राम्रो समाज सिर्जना गरौँ चुरोट रहित कसरी हुन्छ तपाईँले चुरोट बिक्री गर्नुहुन्छ अनि मैले यो कुनै एउटा पुलिसको एसपीसँग मेरो कुरा भएको थियो अनि मैले त्यही बेला भनेको थिएँ उहाँलाई अफिसरले तपाईँहरूले कुनै ठाउँमा यहाँ रेड गर्छ नि प्रहरीहरूले होटलमा रेड गर्छ थाहा छ कुनै युवा युवती अथवा कुनै मान्छेलाई मन मिल्यो एउटा पुरुष र एउटा महिलालाई कसैलाई हार्म नगरिकन आफ्नै सल्लाहमा गयो ठिक छ एक रात जोइन्टली एउटा होटलमा बस्छन् भोलिबाट निस्काउँला भनेर सल्लाह गरेर जान्छन् कसैलाई भन्दैन त्यो कुरा थाहा पनि हुँदैन कसलाई थाहा हुन्छ त्यो केटा र केटी अथवा त्यो पुरुष र त्यो महिलालाई थाहा हुन्छ कि होटलियरलाई मात्रै थाहा हुन्छ अनि होटलमा बिक्री हुन्छ खान्छ होटलको पैसा दिन्छ भोलिपल्ट जान्छ अनि तर त्यसमा के गर्छ नेपाल सरकारले भन्छु प्रहरी गएर ठ्याक्क रेड हेर्नु समात्छ थाहा पाउँछ कताबाट अथवा कसरी भनिदिन्छ आपत्तिजनक स्थितिमा फेला पऱ्यो भनेर उसलाई खोरमा राख्छ यदि खोरमा राख्छ सजाय दिन्छ के गरेर जरिवाना गरेर नामचाम बदनाम गरेर छोडिदिन्छ तर आज अझै पनि बजारमा हेर्नुहोस् हरेक रेस्टुरेन्टमा हेर्नुहोस् आज त हुक्का खान्छ नि त्यो हुक्का खाँदाखेरि मै बसेको छेउमा पनि हुक्का खाएको छ म जान्छु युवा युवती आउँछ हुक्का खान्छन् र त्यसले त मलाई डाइरेक्ट असर पारेको छ नि मैले राष्ट्रलाई ध्वस्त पारेको छ जनताको स्वास्थ्यमा खेलबाड गरिरहेको छ तर त्यसमा नेपाल सरकार कुनै चासो छैन त्यसले गर्दाखेरि मैले यो भन्न खोजेको आज हामीले कस्तो सरकार खोज्ने हो संसारमा कस्तो सरकार हामीले परिकल्पना गर्यौँ यो नेपालको मात्रै समस्या हामी ग्लोबल यो मैले किन ग्लोबल गरेको भने ग्लोबल कुरा किन गरेको भने युआइसिसी भनेको ग्लोबल एउटा संस्था हो क्यान्सरको सबभन्दा ठुलो महान संस्था हो त्यहाँ चाहिँ संसारको विज्ञ भेट्नु हाम्रो यही नै कुरा हुन्छ र अलिकति सुन्न चाहिँ भइरहेछ र मैले भनेको त्यति बेला हामीले यहाँ चितवन जिल्लाले डाक्टरले भन्नुभयो राम्रो धुम्रपान रहेको त्यो सम्भावना मैले देख्दैन जब तपाईँ त्यो चिज म अहिले गाँजाको अभियानमा नि हिँडेको छु गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर गाँजा चाहिँ लिगल गर्ने त्यो चाहिँ मेडिसिनल प्लान्ट हो टोब्याको सुर्ती चाहिँ मेडिसिनल प्लान्ट होइन हजुरले सुरेशजीले भन्नुहुन्थ्यो मेरो छोराकी छोरीले फार्मेसीमा मास्टर गरिसक्यो भन्थ्यो त्यो बच्चालाई पनि थाहा होला सुर्ती चाहिँ पोइजन हो गाँजा चाहिँ औषधि हो हामीसँग त कति छ क्यान्सरको डाक्टरहरूले प्रयोग गर्छ यो औषधिको रूपमा कति छ कति यसको औषधिहरू पछि भनौँला त्यो र मैले भनेको त्यसलाई जस्तै लिगलाइज नगरेपछि टोब्याकोलाई नि इलिगल बनाउनु पऱ्यो र जबसम्म तपाईँले फ्याक्ट्री बनाउनुहुन्छ जबसम्म फ्याक्ट्रीबाट चुरोट उत्पादन यो सम्भावनै छैन यो बेकार हो भन्छु मैले त्यसले हाम्रो अब आवाज भनेको यो चिज पुऱ्याउ यो चिजलाई मिट गर्नलाई कसरी गर्नु पऱ्यो नेपाल चाहिँ
चुरोट फ्याक्ट्री रहित देश बनाउनु पऱ्यो, उत्पादन हुनु भएन। संसारमा एउटा देश छ त्यो श्रीलङ्का, श्रीलङ्कामा इम्पोर्ट चाहिँ रोकेको छैन, चुरोट फ्याक्ट्री चाहिँ ब्यान गरेको छ। न्युजिल्यान्डमा सन् 2009 जन्मिएको बच्चाले, 2002 जन्मिएको बच्चाले पासपोर्ट देखाउनु, कार्ड देखाउनु पर्छ उनीहरूले, त्यो के अरे आइडेन्टिटी कार्ड देखाउनु पर्छ कहिले जन्मेको। त्यसले सन् 2009 जन्मिएको त्यसपछि जन्मेको मान्छेले चुरोट किन्नै पाउँदैन अहिले महिला प्रधानमन्त्री निर्णय गर्नु। ठुलो यसलाई ठुलो अभियान भन्छ अहिलेको महिला प्रधानमन्त्री चाहिँ न्युजिल्यान्डमा, त्यहाँ चाहिँ 2009 पछि जन्मेको मान्छेले चुरोट किन्नै पाउँदैन, त्यस्तो बनाएको छ। किनकि केही न केही तरिकाले आएको छ। अनि मैले तपाईँलाई उदाहरण दिउँ, यो गाह्रो छ, जस्तै मान्छेले हामीले आवाज उठाएछौँ नि हत्यार हिंसा हुँदैन भनेर कुराहरू हामीले आवाज उठाइरहेको छौँ। अमेरिकामा हेर्नुहोस् त, जब चिज हुन्छ बन्दुक बेच्न पाइन्छ त्यहाँ मृत्यु हुन्छ हुन्छ। संसारमा सबभन्दा टेरोरिस्ट कन्ट्री भनेको अमेरिका भन्छ सबैले, कि मैले भने होइन, त्यो मान्छेले मान्छेले रिस उठेपछि मान्छे, त्यो पनि टेरर हो नि। र जो बाइडेनले आफू आएको सरकार आएको सरकारमा आएको पहिलो वर्ष फेब्रुअरीमा उसले एउटा भाषण गरेको थियो, मैले टिपेर राखेको छु, अमेरिकामा प्रतिदिन 119.6 मान्छे मृत्यु हुन्छ यो हतियार घरेलु हतियारको हिसाबले, बन्दुक पिस्तोल बन्दुकले 119.6 प्रतिदिन। र अहिले भर्खर अस्तिको 7 एनालाइसिस गरिरहेको छ, त्यो पहिलेको सालभन्दा अहिले झन्झनै 1.3% बढाएको छ मृत्यु त्यो हतियारबाट मार्ने। भनेपछि उहाँहरूले त थाहा छ नि, बन्दुक बिक्री गर्न रोक्यो भने त रोक्छ नि, तर रोक्दैन नि, किन त बन्दुक बिक्री गर्न नरोक्ने। त्यसले गर्दाखेरि जबसम्म अमेरिकामा बन्दुक सजिलैसम्म बिक्री गर्न रोक्दैन, तबसम्म यो हतियार यस्तो मार्ने क्रम सधैँ हुन्छ। अनि हामीले कस्तो समाज सिर्जना गर्न खोजेको हौ, मैले त्योसँग तुलना गरेँ। त्यसले गर्दा हामीले अब अभियान भनेको सूर्य नेपाल लगायत थुप्रै चुरोट फ्याक्ट्रीहरूलाई हामीले बन्द गर्नैपर्छ हाम्रो देशमा, हामीले यो बोल्न। र यसमा तपाईँले फेरि कडा रूपमा हुँदाखेरि म पनि कडै रूपमा हिँड्छु, हामीले अन्तर्राष्ट्रिय रूपमै आवाज उठाएर हिँडिरहेछौँ। र न्युजिल्यान्डमा दुर्घटना घट्यो, संसारको एउटा धनाढ्य मान्छे छ, उहाँको नाम चाहिँ फिलिप्स मोरिस हो, सायद यहाँमध्ये कसै न कसैले विगतमा चुरोट खानुभएको त कोही न कोही हुनु होला। तिनीहरूले धेरै मान्छेले मालपुर चुरोट खाने देखाएर खाने भन्छ, चट्ट मालपुर यो के सूर्य नेपाल बेसी चुरोट खाने भन्ने छ। मालपुरको ओनर उहाँको 183 देशमा फ्याक्ट्री छ मालपुरको, त्यसको ओनर भनेको फिलिप्स मोरिस हो। अनि उहाँ त्यो फिलिप्स मोरिसकै विरोधमा उहाँले न्युजिल्यान्डमा एक्टिभिटी गराएको छ। लास्टमा उनीहरूले किताबै लेखाएको छ, त्यो चुरोट माफियाहरूले चाहिँ एउटा मान्छे त्यो अभियन्ताले मार दिएछ, त्यसले मार नै दियो नि, त्यस्तो यो खतरनाक काम पनि हो कि जुन अहिले मैले बोलेको छु नि, म पनि खतरनाक गर्दा आज यो चुरोट फ्याक्ट्रीका उद्योगपतिहरूले यो भक्तमानले धेरै बोले यसले प्रभाव पार्ला भनेर सुनिका दिन पनि सक्छ। त्यसले गर्दाखेरि मैले अरू धेरै भन्नुभन्दा पनि मैले मेरो जिस्ट भनेको अब धुम्रपान सहित नेपाल सिर्जना गर्ने कुनै पनि किसिमको टोब्याको रिलेटेड फ्याक्ट्रीहरू हुनु हुँदैन हो। सुरु सुरुमा एकमा गर्न सक्यौँ भनेदेखि धर्म मान्ने भने यसलाई मान्नुपर्छ, नत्र हामीले परमेश्वर बुद्धजी शिवजी पार्वती शिवलिङ्गमा गएर पूजा गर्ने यस्तो वाइघात कुराहरू गर्नु। मैले तपाईँहरूलाई भन्छु, मैले यो कुरा तपाईँलाई सेयर गरिहालौँ, हामीले युआइसिसीको मिटिङमा एउटा राउन्ड टेबल मिटिङ थियो, हामी 10 देशको थियौँ मान्छेहरू है, अनि मैले यही धर्मको कुरामा उठेँ कि, अनि एउटा स्कटल्यान्डको सर्जन हुनुहुन्थ्यो, तिमीले मैले सोधेँ कि तिमीले अपरेसन गर्नुभन्दा अगाडि आम यो क्रिस्चियनलाई के यसु क्रिस्टलाई सम्झेर यसो यसो गर्छ कि, उहाँहरू अनबललाई यसो गर्छ, अनबललाई चक्कु सुमान्छ, गर्छु गर्नु चाहिँ गर्नु गर्छु म त भन्छ, म त एकदम क्रिस्चियन हो यसु क्रिस्टको अनुयायी हो भन्छ, तर मैले त गर्दिनँ नि, म त नास्तिक मान्छे यसै परिचय गरेको। अनि मैले हिन्दू धर्मको नेगेटिभ कुरा सबै भन्थेँ, मैले नेगेटिभ कुरा के शिवजी कस्तो थियो, धान खाने धतुरो खाने ननुहाउने पुहरी, अनि छल गरेर अर्को श्रीमतीसँग जाने, अनि त्रिशुल लिएर हिँड्ने, शिवलिङ्ग आफ्नो जस्तो पिता अङ्गलाई पूजा गर्न लगाइदिएको जस्तो हामी जस्तो मूर्ख नेपालीहरूलाई, त्यसपछि सर्प लिएर हिँड्ने, तर अनि हाम्रो यस्तो नराम्रो तपाईँहरूको मलाई नराम्रो लाग्यो, के नराम्रो लाग्यो भनेको मारियाको चाहिँ छोरा हुने, आमा त मारिया हो नि येशु ख्रिस्टको, येशु ख्रिस्ट भनेको गौतम बुद्ध भन्दा कान्छो हो नि, गौतम बुद्धको बामा थाहा हुने हामीलाई शुद्ध दण्ड कौशल्या अति भनेर, अनि उहाँभन्दा कान्छो हो कि येशु ख्रिस्ट, उहाँ त एकदम विशेष फिलोसफर हो कि, राम्रो विद्वान मान्छे हो, तर भगवान् त होइन नि, उहाँको आमा चाहिँ मारि आउने अनि बा नहुने हुन्छ हुन्छ भन्नु त 2400 अगाडि बा नहुने हुन्छ, शिव र पार्वती श्रीमान श्रीमती हुने, ऊ त यसो त्यस्तो कति कान्छ कति कान्छ, त्यस्तो हुने। त्यसले गर्दाखेरि मैले नेगेटिभ रूपमा भने यस्तो पनि तपाईँले धर्म मान्नुहुन्छ, तपाईँ यस्तो मान्छेले यसो त्यस्तो धर्म महान व्यक्ति भन्नुहोस् न, गौतम बुद्धलाई मैले भगवान् भन्दै भन्दैन, महान फिलोसफर, मैले मेरो सर्वोदय मान्छे हो, उहाँको नीतिहरू एकदम मन पराउँछु, त्यसरी भन्नु पऱ्यो भनेर मैले उहाँलाई दिमागमै भुर दिएँ कि, अनि उहाँले हुन त हो, विज्ञानले भन्छ त बा नभिकन बच्चा जन्मन्छ अथवा आमा नभिकन बच्चा जन्म सम्भवै छैन, भनेपछि उहाँलाई मैले दिमाग दिग्भ्रमित नै गरिदिएँ कि, उहाँलाई डिस्कसनमा
म त्यहाँ पनि खर रूपमा प्रस्तुत हुन्छु भन्ने खोजेको. हामी यसरी चङ्गलमा फस्नु हुँदैन. हामी एउटा इन्टेलेक्चुअल मान्छे, दुई चार पैसा पनि खर्च गर्न सक्छौँ मान्छेले. समाजलाई सोध्ने हो भने सबै कुराहरू गरौँ र चुरोट फ्याक्ट्री, सुर्ती फ्याक्ट्रीलाई बन्द गरौँ. आज त मेरो आजको यो सेसन मैले सन्देश पुरा गर्न खोजेको यही हो. सुनिदिनु भयो, धन्यवाद. र फेरि पनि अब यसमा मैले के टेवा दिन सक्छु, म जहिले रेडी नै छु. यति भन्दै मेरो कुरा सुनिदिनु भयो. कस्तो लाग्यो यहाँले बित्नु होला, अलिकति टाइम बढी लिएँ म. यो टाइम युएसएससी मात्रै हामीले टाइम लिन्छ भने यहाँ त सुन्दिनै पऱ्यो नि. यो हाम्रो कुरा पनि सुन्नुभयो भने त डाक्टरले किन बोलाउनु त क्यान्सर है. त्यसले गर्दाखेरि मैले अन्यथा के बोलेँ, अन्यथा बढी बोलेर क्षमा चाहन्छु. नत्र यो क्यान्सर सोसाइटीको एक्टिभिटी सधैँ अगाडि बढोस्. हामीले सकिन्जान 62 वर्ष भइसक्यो, अझ पनि 8-10 वर्ष त काम गर्न सक्छु जस्तो लाग्छ. म जहिले पनि सकारात्मक छु. म चाहिँ मैले त्यो पनि भन्छु फेरि, म अहिले संसारमा दोस्रो एलन मस्क भन्छु. एलन मस्क भन्नु संसार एक नम्बर धनी कि, अहिले त अर्को भएछ. म संसारको धनी जस्तै म पनि एकदम धनी मान्छे भन्छु. किनभने मेरो 2-3 बच्चा थियो, हुर्किसके, डाक्टर भयो, मेरो घर छ, सानो चल्ने गाडी छ, मलाई त पैसाको आवश्यकता भएन. त्यो चाहिँ मलाई किन चाहियो पैसा, त्यसलाई नै म चाहिँ अर्को एलन मस्क भन्छु. म यति धनी छु भन्छु, मलाई पैसाको जरुरतै भइसक्यो, त्यो पैसाको भ्यालु नै छैन. त्यसले गर्दा पैसा कमाउनु तर समाजमा गर्ने भने यस्तो चिजहरू गर्नु. भोलि तपाईँ हामीलाई नै लाग्छ, धनाढ्यहरूलाई नै बढी क्यान्सर लगाएको देख्छु मैले त. अहिले त ए हाम्रो स्टिभ जोब्स नै मरेर जानुभयो, त्यस्तो धनाढ्यमा चाहिँ उहाँको पीडा कस्तो थियो. त्यसले गर्दाखेरि यी कुराहरू यसैमा फोकस गरौँ. चुरो फ्याक्ट्री, सुर्ती फ्याक्ट्री बन्द गरौँ. आजको मेरो सन्देश यही नै हो. धन्यवाद. हाम्रो माझ मैले अहिले देखिरहेको छैन, गोविन्द पौडेल जो आज कार्यक्रमको सभापतित्व गर्नुभएको छ, यसै गरी दिनेश कुमार चुके निवर्तन सभापति जो भर्खरै बाहिर निस्किनु भएको थियो छ, मैले उपसभापति दीपक राणा आएको देखेको थिएँ, भर्खरै बाहिर निस्किनु भएको छ, कृष्ण रितिमल सेना सचिव म आफै कार्यक्रम सञ्चालन गरिरहेको छु, हाम्रो कोषाध्यक्ष गोविन्द सुवेदी कृपया यथास्थान उभिएर हामीलाई इन्ट्रोडक्सन गरिदिनु गर्छु, त्यस्तै हाम्रा सहसचिव रोशन थापा हामी माझ हुनुहुन्छ, परिचित भइदिनु हुन अनुरोध गर्दछु. यसै गरी हाम्रा निष्ठाखाँड सहको साध्यक्ष उहाँ हामी माझ हुनुहुन्न, आफ्नो कार्यव्यस्तताले आउन सक्नुभएको छैन. आमा बित्नुभएको हुनाले उहाँ आउन सक्नुभएको छैन. यस्तै गरी सदस्यहरूमा दीपक राणा सर आउनुभएको छ, उहाँ यस संस्थाको उपसभापति हुनुहुन्छ. कृपया होइन, इन्ट्रोडक्सन सुरु भइरहेको छ. दीपक सर, आफूले आफूलाई हजुरको नाम लिइसकेको छु, एकचोटि उठेर साथीहरूसँग परिचित भइदिनु हुन मन. हामी हाम्रा जिल्ला सदस्य, कार्यसमिति सदस्य राममाया पिया हामी माझ हुनुहुन्छ, परिचित भइदिनु हुन म अनुरोध गर्छु. यसै गरी ऋतु गिरी, यसै गरी नीलकण्ठ ढुङ्गाना, शारदा शर्मा पौडेल विगत 1 वर्षदेखिको आजीवन सदस्यहरू 6 जना आउनुभएको छ. हामीले आज 6 जना गर्ने कार्यक्रम छ, परिचित गराउने कार्यक्रम छ, जसमा डाक्टर ईश्वरी प्रसाद लौडारी हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पुष्पगुच्छाद्वारा हाम्रो यस नेपाल हाम्रो रुमान संस्थाका शाखा चितवन शाखामा स्वागत गरिदिनु हुन आजका सभापतिज्यू, र पिन लगाएर संस्थाको आजीवन सदस्यता प्रदान गरिदिनु हुन डाक्टर भक्तमान श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु. जो हाम्रो माझ हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु, र पुष्पगुच्छाद्वारा स्वागत गरिदिनु हुन संस्थाका सभापति गोविन्द प्रसाद पौडेल सर, र पिन लगाएर स्वागत गरिदिनु हुन डाक्टर कृष्ण चाल शर्माज्यूलाई म अनुरोध गर्दछु. थपडी अब हामी
धन्यवाद उमास। यसैगरी सचिवको प्रतिवेदन उप कुनै सल्लाह सुझाव भए राखिदिनु हुन र कुनै केही गुनासाहरू नरहे थपडी ताली बजाएर अनुमोदन गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। गर्ने कार्यक्रम रहेको छ जसमा एसएसके सदस्य प्रशान्तलाल सुके हुनुहुन्छ। उहाँ शारीरिक अस्वस्थताले हाम्रो माझ आउन सक्नुभएको छैन। पूर्व अध्यक्ष ज्ञान कुमार सुके जुलाई माया चिन्नु लिइदिनु हुन म अनुरोध गर्छु। एसएसके सदस्य तथा संस्थाका पूर्व अध्यक्ष दिनेश कुमार चुकेज्यूलाई पनि पूर्व अध्यक्ष पूर्व सभापति अनि वर्तमान सभापति तथा एसएसके सदस्य श्री दिनेश कुमार चुकेज्यूलाई लिइदिनु हुन र दिइदिनु हुन संस्थाका पूर्व सभापति बद्रीनाथ पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी जग्गादाता समाजसेवी रामकुमार चुकेज्यूलाई मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्छु र उहाँको प्रतिनिधि रूपमा ज्ञान कुमार चुकेज्यूलाई अनुरोध गर्छु र दिइदिनु हुन डाक्टर कृष्ण शाह शर्मालाई अनुरोध गर्दछु। यसका सदस्य वरिष्ठ समाजसेवी र संस्थालाई मनमुटुमा सधैँ राख्ने व्यक्तित्व श्री गौरी देवी प्रधान हाम्रो माझ हुनुहुन्छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। मायाको चिन्ह ग्रहण गर्नु सरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु भने दिइदिनु हुन उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कणेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी संस्थालाई अनवरत रूपमा आफ्नो सेवा प्रदान गर्नुहुने पूर्व कार्य समिति सदस्य बिबी कोइराला मेमोरियल क्यान्सर हस्पिटलका पूर्व कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दछु र दिइदिनु हुनलाई संस्थाका निवर्तमान सभापति दिनेश कुमार चुकेज्यूलाई अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमलाई कार्यक्रममा विशिष्ट अतिथिको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलका डिप्युटी डाइरेक्टर डाक्टर कृष्ण सागर शर्माज्यूलाई लिइदिनु हुन र दिइदिनु हुन संस्थाका सभापति श्री गोविन्द प्रसाद सुवेदी गोविन्द प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथि रूपमा स्वीकार गरी पाल्नुहुने उद्योग सङ्घका अध्यक्ष त्रिलोचन कर्णेलज्यूलाई अनुरोध गर्छु र दिइदिनु हुन संस्थाका पूर्व सभापति बद्रीनाथ पोखरेलज्यूलाई अनुरोध गर्दछु। संस्थाका पूर्व सभापति केन्द्रीय उपमहासचिव श्री बद्रीनाथ पोखरेललाई संस्थाको तर्फबाट मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दै दिदुनु हुन संस्थाका सभापति श्री गोविन्द प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। समाजसेवी श्री दिनेश कुमार चुकेज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दै दिइदिनु हुन संस्थाका सभापति श्री गोविन्द प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी अतिथिको रूपमा नेपाल अर्बु रोग निवारण संस्थाको निमन्त्रणालाई स्वीकार गरी अतिथि रूपमा आउनुहुने बिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागका विभागीय प्रमुख कृष्ण प्रसाद सुवेदीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन र दिइदिनु हुन शाखाका सभापति श्री गोविन्द प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु।
अब यसैगरी हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुहुने रोटरी भरत रोटरी क्लब अफ भरतपुरका अध्यक्ष राज्य सिजीलाई हाम्रो सानो उपहार स्वीकार गरिदिनु हुन अनुरोध गर्दै दिदिनु हुन शाखाका सभापति श्री गोविन्द प्रसाद पौडेलज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमको उत्तराधार्थमा आइसकेका छौँ। म सचिव कृष्ण तिमल सेना कार्यक्रम सञ्चालन गर्दै गर्दा भएका मानवीय त्रुटिहरूलाई निश्चय पनि यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै अब कार्यक्रमको समापन गरिदिनु हुन आजको 24 औं वार्षिक साधारण सभाका सभापतित्व गरिरहनु भएका भरतपुर चितवन शाखाका सभापति गोविन्द प्रसाद पौडेलज्यूलाई आफ्नो समापन मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै म सचिव कृष्ण तिमल सेना यहाँहरूबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय एनसीआर। बिरामीको लागि टुवे र टुवे टिकट फ्री र पूर्वको लागि 50% जुन सुविधा उपलब्ध गराइरहेको छ त्यो चाहिँ सुविधा हाम्रो चितवन शाखाले पनि अहिले 4 बिरामीहरूलाई यो सेवा उपलब्ध गराएको छ। त्यस्तै यस कार्यक्रमको दौरानमा जुन नेपाल अनुभव निर्माण संस्थालाई जति दाताहरूले आफ्नो दिल खोलेर सहयोग गर्नुभएको छ त्यसको परिणामस्वरूप आज हामी यो स्थानमा उपस्थित भएका छौँ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रमहरू हामीले सचिवजीको प्रतिवेदन पनि आइसकेको छ विशेष रूपमा आगामी कार्यक्रमहरूलाई हामी अझै तदारुताका साथ अगाडि बढाएर संस्थाको छवि उच्च बनाउन हामी प्रयत्नशील नै रहनेछौँ र हामी जुन अहिले सदस्यहरूको उपस्थितिको कुरा आएको छ उपस्थितिको क्रममा हामी कम नै छौँ तैपनि कस्तो छ भने यो सामाजिक काम हो र प्रतिनिधिमूलक नै भन्नुपर्छ। अब हिजोको अवस्थामा जसरी सदस्यहरू बन्नुभएको थियो अब अहिले अघि भनिसकेको सरहरूले कतिपय यहाँ हुनुहुन्न विदेश जानुभएको छ कतिपय अब यो संसारमै हुनुहुन्न कतिपयसँग सम्पर्क हुँदैन त्यसैलाई हामी परिपूर्ति गर्नको लागि अहिले हामी सदस्यता विस्तारको पनि हामीले अभियान लिएका छौँ र नयाँ इनर्जेटिक सदस्यहरू बनाएर संस्थालाई एउटा गति प्रदान गर्ने नै छौँ र संस्थाको भवन निर्माणको कुरामा आएको थियो भवन निर्माण हाम्रो कार्य समितिको बैठकले अघि नै हाम्रो निवर्तमान सभापतिले भनिसक्नुभयो उहाँको संयोजक पत्रमा एउटा 3 सदस्यीय निर्माण समिति निर्माण भएको छ र अब तत्काल हामी भरतपुर महानगरपालिका चाहिँ कोअर्डिनेट गरेर हामी त्यो भवन बनाउने पक्षमा छौँ र अहिले डाक्टर कृष्ण सागर सरले भन्नु सक्नु भएको छ कि हामी क्यान्सर हप्ताभित्रै बनाउने हाम्रो धेरै वर्षदेखिको हो त्यो पुरा हुन सकेको थिएन। हामी आशा गर्छौँ कि हामीलाई त्यहीँभित्र उपलब्ध भयो भने हामी बाहिर जाने परिस्थिति पनि नआउला र यहाँ कतिपय वक्ताहरूले दिनुभएको सुझाव मिडिया सोसियल मिडियाहरूको प्रयोग गरेर प्रचार प्रसारहरूको मा वृद्धि गर्ने चाहिँ मेम्बरसिपहरूको वृद्धि गर्ने र हामी यो भिआइएचएसहरू हामी हरेक ठाउँमा गर्छौँ कतिपय अधिकांश ठाउँमा भिआइएचएस लगायत हामी ओरिएन्टेसन कार्यक्रमहरू पनि सँगसँगै गर्ने भएको हुँदा हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ पहिला अवेर बनाउने हो अवेर बनाउने नै हाम्रो मुख्य काम भएको हुँदा हामी त्यसको लागि चाहिँ बढी टार्गेट गरेर हुन्छौँ र विद्यालय क्षेत्रमा अघि शुद्धजन्य पदार्थको कुरा आयो विद्यालय क्षेत्रका 11-12 कक्षा पढ्ने विद्यार्थीहरू जुन 3 एजका छन् उनीहरू हुक्का खाने चुरोट सुची खाने बानी उहाँहरूमा परेको हुँदा तिनीहरूलाई लक्षित गरेर हामी चाहिँ विद्यालय स्तरमा धेरै जस्तो कार्यक्रमहरू गर्छौँ र भिआइएचएस लगायतका स्क्रिनिङ कार्यक्रमहरू हामीसँग प्राविधिक सहयोग चाहिँ हरेक समयमा हामी पिपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले हामीलाई उपलब्ध गराउँदै आएको छ र उहाँसँग सहकार्य गरेर हामी यी कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ र लाग्छ डाक्टर कृष्ण सागर सरले भने जस्तो 10-12 छैन यहाँ क्यान्सर हस्पिटलको जति क्यापेसिटी छ एकपट्टि जाँदाखेरि 20, 40, 60 भन्दा हामी गरेको ठाउँमा हामीले बढी नै गरेका छौँ नभ्याएर हामी 2 दिन पनि हामी लगाएर कार्यक्रम गरिरहेका छौँ त्यसको लागि म यहाँहरूले पुर्याएको सहयोगप्रति यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र टेक्निकल सपोर्ट यहाँहरूले उपलब्ध गराउँदै आउनुभएको छ र आगामी दिनहरूमा यहाँहरूले दिएका सुझावहरू हामी कार्यान्वयन गर्दै जाने नै छौँ र अन्त्यमा यहाँ उपस्थित अतिथिका रूपमा उपस्थित हुनुभएका
व्यक्तित्वहरूलाई हामी बोल्नको लागि समय उपलब्ध गराउन नसकेको कारणले म यहाँहरूसँग क्षमा चाहन्छु र अन्त्यमा यस कार्यक्रममा जुन शुभकामना व्यक्त गरे कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू एसएसका सदस्यज्यूहरू आजीवन सदस्यज्यूहरू लगायत पूर्व अध्यक्षज्यूहरूलाई पनि विशेष धन्यवाद दिँदै हाम्रो कार्य समितिलाई पनि अझ थप धन्यवाद दिँदै म आजको यस कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु।